स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने हस्पिटल बेस्ड कुरामा छु म डक्टर सुभाषको कुरा चाहिँ एकदम धेरै सहमत छु हाम्रो अप्रोच हामीले राइट अप्रोच दिन सकिरहेका छैनौँ त्यो भनेको के भने जस्तो अहिलेको लागि हामीहरूले एउटा कुरा चाहिँ अघि चाहिँ के जुन मैले थोरै सुनिरहेको चाहेको जस्तो नेपाल हाम्रो जस्तो हिजो मलाई मलाई दुःखको साथ मैले भन्नुपर्छ त्यत्रो सिभिल सोसाइटी लिडरले यसरी बोल्नु हुँदैन डक्टर दीक्षितले जे कुरा भनिदिनु भयो अहिले आएर हाम्रो ल्याबको बारेमा हामीले चाहिँ भिआइपीको मात्र टेस्ट गरेको छ हामीले के पनि छैन के पनि गरेको छैन यसरी मान्छेलाई पानी गराउनु हुँदैन यत्रो सबैजना खटेर लागेर यत्रो काम गरिरहेको बेलामा चाहिँ त्यो रङ हुन्थ्यो त्यो तरिकाले त्यसरी गरेर गर्नु हुँदैन गर्न पाइन पनि पाइन अहिले हामीले एउटा प्रोटोकल बनाएर जति टेस्ट गर्ने भने त्यति टेस्ट उहाँले गरिराख्नु भएको छ र त्यो टेस्ट अहिलेसम्म राम्रोसँग भएको छ त्यसलाई हामी विश्वास गर्न सक्छौँ र उहाँले क्लियरै के भन्नुभएको छ भने पब्लिकले भनिराख्नु भएको छ कि योभन्दा बढी टेस्ट गर्ने भने हामीसँग क्षमता छ हाम्रो प्राइभेटलाई पनि लिन सक्छौँ हामीले टेस्ट बढाउन सक्छौँ अब स्वास्थ्य मन्त्रालयले निर्णय गर्नु पऱ्यो कि टेस्ट जतिको गरिरहेछौँ त्यसको दायरालाई फराकिलो बनाउनु पऱ्यो हामी थोरै मान्छेको मात्र टेस्ट गरिरहेका छौँ टेस्ट गर्ने कुरा बढाउनु पऱ्यो हामी इटली र साउथ कोरियाको हेऱ्यौँ साउथ कोरियामा बढी टेस्ट गर्दा इटलीमा कम टेस्ट गर्दाको हेऱ्यौँ यद्यपि अरू फ्याक्टर्सहरू पनि छ तर मेजर कुरा टेस्ट गर्ने कुराको सङ्ख्या बढाउनु पऱ्यो हामीले अब हप्ताको 4,000-5,000 उहाँले भनिराख्नुपर्छ हामी त्योभन्दा बढी बढाउन सक्छौँ भने अब हामीले जम्मा अहिलेसम्म कति भएको छ हाम्रो त्यसलाई हाम्रो दायरै फराकिलो बनाउनु पऱ्यो एउटा कुरा हाम्रो ल्याबले सक्छ दोस्रो उहाँले भन्नुभएको छ जुन कुरा सायद छलफल पनि आयो पिसिआर जुन हामी भन्छौँ तुरुन्तै यसलाई चाहिँ काठमाडौँभन्दा बाहिर अब काठमाडौँभन्दा बाहिर अहिले मैले भनेको मान्छे धनगढीबाट आयो ज्वरो देखियो उसलाई धनगढी अस्पतालमा लिएर गयो राख्यो टेस्ट गर्न यहाँ पठाउनुपर्छ टेस्ट गरेर पठाउने कुरा सजिलो छ कहिले लिएर आउँथ्यो त्यो भाइरस बोकेर त्यो उहाँको स्वाब बोकेर आएर भोगेन भने कसले हेर्ने त्यो उहाँलाई गर्न कम च्यालेन्ज भएको त्यसैले तुरुन्तै स्वास्थ्य मन्त्रालय मेरो अनुरोध छ तुरुन्त तपाईँहरूले यहीँ तत्काल चाहिँ त्यहाँ रियल टाइममा टेस्ट गर्ने कुराको उपकरण व्यवस्था गर्नुभयो टेस्टको कुरा सकियो त्यसपछि अघि डक्टर सुभाषले भन्नुभयो जस्तो बिरामी मान्छे कहाँ जान्छ बिरामी मान्छे कुनै पनि क्लिनिक मतलब मलाई रुगा लाग्यो अहिले म चाहिँ टिचिङ जान्छु टिचिङमा गएपछि मेरो लागि डेडिकेटेड फिभर क्लिनिक हुनु पऱ्यो डेडिकेटेड फिभर क्लिनिकमा गएपछि डक्टर सुभाषले छुकमा थप्ने एउटा चाहेको थियो त्यहाँ पनि दुइटा आइसोलेसन बेड हुनुपर्छ किन हुनुपर्छ भने मलाई त्यहाँ सस्पेक्ट गर्नु साथै मलाई त्यहाँबाट एम्बुलेन्स चाहिँ मेन हेरी त्यही हो नि मलाई एम्बुलेन्स बोकेर कहाँ लाने भन्दा कि मलाई टेको लानु पऱ्यो कि मलाई आयुर्वेद कृतिपुर लिएर जानु पऱ्यो हामीले के रङ अप्रोच छ स्वास्थ्य मन्त्रालय अहिले म फेरि रिक्वेस्ट गर्छु मैले आज लेखेर पनि दिएको छु वीर अस्पतालमा पाटनमा यहाँ सबै उपचार गर्ने इम्पोसिबल त्यो रङ बाटो कसरी उपचार गर्ने हामी त्यहाँ स्वास्थ्य सेवा कसरी रेगुलर स्वास्थ्य सेवा हामीले कसरी दिने त्योभन्दा बेटर के हो भने कीर्तिपुर गर्नुहोस् तपाईँहरूको सुकुरा छँदैछ तुरन्त एउटा मेडिकल कलेज काठमाडौँ मेडिकल कलेज अहिलेको लागि अहिले 5 महिना 6 महिनाको लागि लिनुहोस् कुन चाहिँ मेडिकल कलेज लिनु लिनुहोस् किन मैले मेडिकल कलेज भनेको इन्फ्रास्ट्रक्चर छ भइरहेको मेडिकल कलेजलाई 6 महिनाको लागि त्यो त्यसलाई के अरे मजाले बसेर पार्टनरसिपमै गरेर काम गर्न सकिन्छ रिसोर्सेसहरू मोबिलाइज गर्ने कुरा नडराउनुहोस् काठमाडौँमा मजाले एउटा मेडिकल कलेज दिनुहोस् आवश्यकता पर्छ अर्को प्राइभेट हस्पिटल पनि लिनुहोस् र त्यो प्राइभेट हस्पिटलमा भएको सबै स्वास्थ्य सेवा त्यसको रोकिदिनुहोस् त्यसलाई डेडिकेटेड कोरोना हस्पिटल बनाउनुहोस् अहिलेको लागि आवश्यकता आइसोलेसन पनि गर्न सकिन्छ आवश्यकता अब सुभाष डाक्टरले भन्नुभएको जस्तो त्यही सर्भिस दिन सकिन्छ र आयुर्वेद अहिले आयुष्यु थप्ने कुरामा मलाई केही छैन आयुष्यु हाम्रो यति पोहोर छ हाम्रो अवस्था तर त्यसको त्यो अहिले गरेको लगानी 6 महिनापछि आउँछ अहिले मोबिलाइज गर्नुहोस् डक्टर सुभाषले भन्नुभएको कुरा कम्तीमा कृतिपुरमा अहिले भएको उहाँले मैले 5 दिन सक्छु भनेको जस्तो 20 बेड बनिहाल्छ 20 बेड कृतिपुरमा बनाउनुहोस् एउटा दुईवटा मेडिकल कलेज दिनुहोस् काठमाडौँभन्दा बाहिर पनि तपाईँ धनगढीको सेती अञ्चल अस्पतालमा गएर सर्भिस दिन सक्नुहुन्न नेपालगञ्जमा छ मेडिकल कलेज दिनुहोस् वीरगञ्जको मेडिकल कलेज दिनुहोस् जानकी मेडिकल कलेज दिनुहोस् पूर्वघरको प्राइभेट मेडिकल कलेज दिनुहोस् अहिले लिइहाल्नुहोस् 5 महिना 6 महिनालाई त्यो मेडिकल कलेज लिएर अथवा भनेको फर्दर म्याट्रिड कुरी प्राइभेट हस्पिटल लिएर गएर त्यसलाई एउटा डेडिकेटेड कोरोना क्लिनिक चाहियो रेगुलर स्वास्थ्य सेवा प्रभावित हुँदैन यो सिस्टममा गयो भनेदेखि भने दुई दिनमा स्वास्थ्य मन्त्रालय के भन्न सक्छ भने म 7 नम्बर प्रदेशको मान्छे काठमाडौँ आउनु पर्दैन बैतडीको मान्छेले लाग्यो भने पनि म एम्बुलेन्समा हाल्छु यो अस्पतालमा दिन्छु भन्न सक्छ बर्दियाको मान्छेलाई पनि म बाँकेको अस्पताल लिएर लान्छु भनेर भन्न सक्छु यति कुरा गर्नु पऱ्यो यहाँभित्र भएको मान्छेलाई स्वास्थ्यकर्मीको तालिम तुरुन्तै मिनिमम तालिम चाहिएको छ प्रोत्साहनको भत्ता लगायतको विषयहरू भयो यस पछाडि जुन अघि नै त्यो पनि कुरा आइसकेको छ यो जुन सामग्रीहरू किन्नको लागि जुन प्रोसेसबाट अहिले हामीहरू किन्दैछौँ यो खास गरी चाहिँ यो हामीले जति पनि अहिले हामीले भनिरहेकोमा पिपिई किन्ने अरू किन्नेहरूको सन्दर्भमा यो सङ्ख्या पनि पुगेको छैन जति नम्बर्स किन्न खोजेका छौँ तरिका पनि मिलेन यो यसलाई सुपरफास्ट गर्नु किन म भन्छु भने एक आज जस्तो आज मैले थाहा पाएसम्म आज एयरपोर्ट चाहिँ अब सम्भवतः आज लकडाउन गर्ने कुराहरू के कुराहरू एकछिनमा मान्नु होला हामी अहिले के अनुमान लगाइरहेको छौँ भने केही दिन पछाडि हाम्रो अवस्था योभन्दा धेरै अप्ठ्यारो हुनसक्छ नहोस् भन्ने कामना हो त तयारी गर्ने हो नि त्यसको लागि त्यो बेलामा हामीले के भन्यौँ सरकारको योजना 2 महिनालाई हामीले पार्सल लकडाउन भनेको छौँ पार्सल लकडाउन भनेको हामी जो जहाँ त्यहीभित्र भएको मान्छे आगमन नगर्ने भनेको छौँ आवागमन जब हामी गर्दैनौँ भने चाहिँ आवागमन गर्ने कुरालाई रोक्नको लागि स्वास्थ्यकर्मी जति परिचालन गर्नुभयो त्योभन्दा बढी गैर स्वास्थ्यकर्मी परिचालन गर्नुपर्छ खोइ गैर स्वास्थ्यकर्मीको लागि अहिलेसम्म हामी हिसाब गरेको पिपिई किन्ने काम स्वास्थ्य मन्त्रालयको मात्र हो त्यो बेलामा त खानेपानीको मान्छेलाई पनि पिपिई दिनु पऱ्यो विद्युत प्राधिकरणको मान्छेलाई दिनु पऱ्यो प्रहरीलाई दिनु पऱ्यो उला
त्यो बेलामा कम्तीमा पिपी ढोल सेट नचाहे पनि एन मास्क उसलाई N95 मास्क चाहियो जो जो चाहिँ फ्रन्ट लाइनमा गएर काम गर्छ यो यो बारेको सन्दर्भमा पनि हामीले यो यो ठाउँबाट अलिक अलिक अलिकति हेर्नुपर्ने छ र मेरो लास्ट कुरा चाहिँ स्वास्थ्य मन्त्रालयलाई मलाई अर्को एउटा फर्दर मलाई अहिले भन्न मन लागेको कुरा चाहिँ के हो भने यो ह्यान्ड हाइजिनको कुरा सोसियल डिस्टेन्सिङको कुराहरू उहाँले जुन अहिले उहाँको प्लेटफर्मबाट यो सूचना दिइराख्नु भएको छ सूचनालाई कस्तो छ भने हामीले दिइसकेका छौँ आएर लिउँ भनेको जस्तो छ म एक सकिहालेँ यसमा दस सेकेन्डमा चाहिँ कि यसलाई प्रोएक्टिभ भन्नुहोस् हिजो मात्र मैले गएर एनटिसीको एमडीसँग कुराकानी गरेँ मैले उहाँलाई सोधेँ उहाँ रेडी मैले के भन्नुहुन्छ दिनको करिब करिब एनटिसीमा मात्रै 60 लाख कल हुँदो रहेछ 60 लाख कलमध्ये 10 लाख जतिको चाहिँ सिआरबिडी किनेको रहेछ बाँकी रहेको 50 लाखमा जसको रिङटोनमा जहाँ आयो भने पनि उहाँले स्वास्थ्य मन्त्रालयले मेसेज हालिदिन्छु भन्नुभयो गर्नुहोस् न त्यो यत्रो मान्छेलाई तपाईँ हात धुने कुराको लागि किन दसतिर रोएर हिँड्नु पऱ्यो र यो यदि हो भने सोसियल डिस्टेन्सिङको कुरा यस्तो हामीसँग यत्रो मेकानिजम छ भने त्यो त प्रोएक्टिभ हुनु पऱ्यो नि यो चाहिँ मेरो सूचना लिन आइयो भनेर कुरेर बस्ने भयो भने यति काम गरे पनि सकिन्छ जस्तो लाग्छ